हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। सो आज फेरि म एउटा ब्लग बनाउन जाँदैछु होइन। मैले एउटा एक्सपेरिमेन्ट गरिरहेको छु कि मेरो फेसको लागि होइन। अहिले वेट पनि अलिक गेन नै गरेर जस्तो फिल भइरहेको छ मलाई। वेट पनि बढिरहेछ अनि यो डबल चिन हुन्छ नि यो चाहिँ आउँदैन थियो मेरो, तर यो मलाई हल्का आएको जस्तो फिल भइरहेछ। अनि यस्तोमा मेरो हुन्छ नि फाइन लाइन्सहरू के रिङ्कल्सहरू यस्तो गर्दा हजुरहरूले नि हेर्न सक्नुहुन्छ। यो देखिरहेको छ, त्यही भएर मैले यसको लागि एउटा एक्सपेरिमेन्ट गरिरहेको छु होइन। अब कतिको सक्सेस हुन्छ भन्ने त अब म भन्न सक्दिनँ होइन। मैले एक्सपेरिमेन्ट गरिरहेको छु। अब यदि यो सक्सेस भयो भने चाहिँ आई विल डेफिनेटली सेयर विथ यु होइन। यसको लागि चाहिँ मैले एउटा फेसको एक्सर्साइज गरेको छु होइन। फेसको एक्सर्साइज अनि त्यस पछाडि मेड फेसको मास्क, ग्लो ल्याउने मास्क अनि प्लस यो रिङ्कलहरू हटाउने खालको मास्क युज गरिरहेको छु। अनि त्यस पछाडि ओइल युज गरिरहेको छु होइन। अब यो यदि इफेक्टिभ भयो भने आई विल डेफिनेटली सेयर विथ यु होइन। यदि भएन भने त केही पनि काम लागेन। म 1 मन्थको लागि यो कुरा फलो गरेर हेर्छु अनि त्यस पछाडि रिजल्ट के आउँदो रहेछ त्यस पछाडि म हजुरहरूलाई पुरै डिटेलमा सेयर गर्छु। त्यही भएर मेरो ब्लगहरू फलो गर्दै गर्नु होला है त। अनि त्यस पछाडि अहिले बजेको 4:15 बजिसक्यो। 4:15 बजिसक्यो। ड्याडी अफिसबाट आइसकेको छैन, मुङको स्कुलबाट आइसक्यो। त्यसले आज क्रोसेन्ट खाजा खाने भनेर हामीले क्रोसेन्ट लिएर आएको छौँ, त्यही भएर त्यही नै खाजा खाँदैछ। उसले चाहिँ क्रोसेन्ट खाँदैछ अनि प्लस सुन्तला खाँदैछ। म चाहिँ ड्याडी आइसिन्छ अनि त्यस पछाडि मात्रै खान्छु। एक्लै खाजा बनाएर चिया बनाएर खानु मन लाग्दैन। ड्याडी आइसिन्छ अनि त्यस पछाडि खाजा खान्छु। सो त्यति बेर चाहिँ म साग ल्याएको छु, साग केलाउँछु र फ्रिजमा राख्छु। किनभने केलाएर राख्यो भने साग बिग्रिँदैन, नत्र बिग्रिन्छ। केलाएर एउटा प्लास्टिकमा हालेर ट्याक्क यसरी बन्द गरेर राखिदिनुहोस्। साग 1 हप्तासम्म केही पनि हुँदैन, कुहिँदा पनि कुहिँदैन, केही पनि हुँदैन। हजुरहरूलाई जति बेला चाहिन्छ त्यति बेला निकालेर युज गर्न मिल्छ। यो चाहिँ मैले उसको लागि भनिरहेको छु है। रायोको साग होइन, यो मेथीको साग, चम्सुर पालुङ्गोको सागहरूको लागि। रायोको सागको चाहिँ मलाई अलिकति आइडिया भएन। हामी खासै धेरै युज गर्दैनौँ, कहिलेकाहीँ मात्र खान्छौँ, त्यही भएर। हिजो अनि बिहान गएर तरकारीहरू किनेर लिएर आएको छु। सो तरकारीहरू पनि देखाउँछ है त के ल्याएको छु मैले। यो हाम्रो लागि 1 विक अथवा 2 विक्सको लागि हुन्छ कि हेरौँ पहिला होइन। मलाई घरिघरि चाहिँ सपिङ गर्न जान मन लाग्दैन कि, त्यही भएर एकैपटक म लिएर आउँछु तरकारीहरू। यो ग्याटकोबी, सलेगम, यो एक छाकलाई हुन्छ, यो एकलाई हुन्छ। मेथीको साग, बन्दा, दुईटा सेतो काउली अनि यो जुकिनी, तीनवटा जुकिनी, तीनवटा ब्रोकाउली, अब यो काउलीको सिजन जान लागेको भएर होला ब्रोकाउलीहरू सबै फुल्न लागे जस्तो रहेछ। 4वटा ब्रोकाउली ल्याएको रहेछ। अनि त्यस पछाडि यसमा छ अरू बाँकी चाहिँ ब्यागभित्र छ मटरको साग अनि अलिकति गाजर पनि लिएर आएको छु, 1 केजी गाजर अनि यो मटरको साग। यति तरकारी ल्याएको छु मैले। मेबी यति तरकारी हामीहरूलाई बिहानमा हामी खासै खाँदैनौँ होइन। त्यही भएर हामीलाई यो 15 डेज र 2 विक्सको लागि हुन्छ होला जस्तो लाग्छ। अब हेरौँ कति टाइम लाग्छ।
हजुर कता हो बाई ल ठुलो गेट खोला म तल आउँदिन सानी तिमी बाहिरबाटै बन्द गरेर जाऊ अहिले आएर खोल्न सजिलो हुन्छ नि त उता धक्कला त गेटलाई साइकल पछाडि बाई सो गाइस मैले साग केलाइसकेँ अब यसमा हालेर बन्द गरेर राखिदिन्छु मैले यो दाल बसालिसकेँ राइस कुकरमा चामल हालेर रेडी राखेको छु अहिले 6:30 बजेतिर त्यसलाई पनि अन गरिदिन्छु तरकारी बिहानकै छ यति धेरै छ यसैले हुन्छ सो अब खाना त अलमोस्ट पाकिहाल्यो हैन अब त्यो सबै टोय किन बाहिर जिक्यो मलाई खेल्न मन लाग्यो तिमी यो साइकल यहाँ आऊ त यहाँ थिचिर गर आऊ त यहाँ आउनु बेबी तिमी यहाँ यसलाई यसरी समात त म यसलाई चाहिँ कस्दिहाल्छु यता आऊ यता आऊ ह्यान्डल समात सिधा यसरी नै है खै त समातेको यता पल्टिनु नदी समाति राख्न समात्यो राम्रोसँग खोइ समातेको सबै यता गइरहेछ साइकल मुनो एकैछिन समात नि बनिसक्यो यी हेर न मैले बस्दिरहेको छु त यत्रो लुज भएको छ नि राम्रोसँग समातेकै छैनस् तैँले गुडिरहेछ साइकल दह्रो गरी समात्न नि है अड्डाएर एक ठाउँमा समात्यो ल अब भयो ल भयो भयो है चेक गरौँ कसियो कि कसिएन ल अब त भइसक्यो ल ल ल खेल ल लैजाऊ बुझ्ने गरी बोल्दा त नबुझ्ने गरी बोलेर त कसैले बुझ्दैन त ए लभ लेटर पो आएछ त मुकुको स्कुलबाट त मामु बाबालाई लभ लेटर पो आएछ त कुन होमवर्क गर्ने फर्स्ट म्याथ्स नेपाली साइन्स म्याथ्स इजी हुन्छ हजुरलाई अहिलेसम्म है कसरी गर्छ है त्यो म्याथ्स म हेर्छु अब ल देखाउ त गरेर मलाई एडिसन One, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. Where 2, 3, 7, 8. 3 पछि 7 हुन्छ 7. 3 पछि कति आउँछ
3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12. गुड पढ्दै लेख भन्दै लेख त के लेख्या हो दालाई दीर्घ करो प के भयो त पुला ल यो के हो रे धलाई उकार धु धु प के भयो त धुप भयो नि त धुप हो त्यसरी भन न धलाई उकार धु प धुप अनि अर्को जलाई उकारो के भयो त के भयो त जु यो ल हो त जुना जुन भयो नि त भन्दै पढ्दै लेख जलाई ग्य भयो है त्यो मुनु मेटा मिस्टेक गरिसकिस् दुईटैमा आएर झन् माथि पनि सानो ज लेखेको त्यस्तो हुन्छ ज माथि हेर त म्यामले लेखेको तिमीले लेखेको र म्यामले लेखेको हेर त के भयो बराबर कसरी बराबर यो दुईटा छ दीर्घ उकार दुईटा छ म्यामले लेख्या यहाँ एउटा छ तिमीले यहाँ दुईटा लेख्यौ यहाँ यो के गरे यो ज लेखेको मिस्टेक भयो मेटा कुछ गर्द आउ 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 लेख त सानी लेख न बल्ला हो त त्यो बल्लाई उकार भो होइन त्यो हेर हो जलाई दीर्घ उकार जु ल के भयो त जुला गुड त्यसरी भन भने त जलाई मुङ्कुले ड्याडीले खाना खाइसक्यो अब अनि मुङ्कुलाई एकछिन म्याथ्सको पनि प्र्याक्टिस गराइसकेँ मैले अब के गर्ने है अहिले फेरि कोरोना भाइरसले गर्दा एक्जामहरू पनि छिटो छिटो गर्ने भनिरहेको छ स्कुलहरूले त्यही भएर एकछिन यसलाई घरमा प्र्याक्टिस गराउँछु क्या मैले है गाइज गुड मर्निङ सो म हिजो कुरा गर्दै थिएँ कोरोना भाइरसले गर्दाखेरि एक्जामहरू छिटो छिटो गर्नु भनेर भनेको छ भनेर होइन स्कुलहरूले एक्जाम अगाडि सारिरहेको छ त्यही भएर बच्चाहरूलाई अलिकति पढाउनु त परिहाल्यो होइन त्यसमा फोकस गरिरहेको छु मैले अनि अर्को कुरा कोरोना भाइरसको बारेमा चाहिँ म एउटा कुरा के भन्छु भने अब होली पनि नजिकिँदैछ होइन त्यही भएर यो कोरोना भाइरस चाहिँ हुन्छ नि हामीले हाछ्यौँ गर्दा अथवा जस्तो हुन्छ नि कोरोना भाइरस लागेको मान्छेले कोरोना भाइरसको सङ्क्रमण भएको मान्छेले हाछ्यौँ गर्दा होइन उसको मुखबाट जुन चिज निस्किन्छ नि हाछ्यौँ गर्दा निस्केको त्यो छिटाहरू अर्को व्यक्तिको आँखामा नाकमा अथवा मुखमा गयो भने अनि त्यस पछाडि कोरोना भाइरस त्योबाट हामीलाई सर्ने हो होइन अनि उसको त्यो जोस लिक्विड चिजहरूबाट जस्तो पानी त्यस्तो चिजहरूबाट हामीलाई सर्न सक्छ होइन कोरोना भाइरस त्यही भएर होलीमा चाहिँ पानी चाहिँ नखेलाउँ एउटा कुरा होइन अनि अर्को कुरा कोरोना भाइरस भएको मान्छे जस्तै कुनै टेबलमा बसेको छ अब त्यहाँ बसेर उसले हाछ्यौँ गर्यो अथवा केही उसले चलाएको चिजहरू जे होस् हुन्छ नि हाछ्यौँ गर्यो लिक्विड चिजहरू त्यो अब त्यहाँ बसेर गर्दाखेरिको त्यो भाइरसको सङ्क्रमण भएको हुनसक्छ टेबलमा अनि हामी त्यहाँ गएर बस्यौँ भने अनि त्यस पछाडि त्यहाँबाट हामीलाई पनि सर्न सक्छ त्यही भएर हामी एकदमै धेरै सेनिटाइजर अल्कोहल धेरै भएको सेनिटाइजर प्रयोग गरौँ अनि त्यस पछाडि मास्क लगाउनुपर्छ हामी त मैले एउटा कमेन्ट देखाएको थिएँ कि कोरोना भाइरसले गर्दा होली नखेलौँ भनेको ठाउँमा एउटा कमेन्ट देखेको थिएँ कि मास्क लगाएर होली खेल्नुपर्छ मास्क लगाएर होली खेल्नुपर्छ सो मास्क लगाएर हामी बस्ने होइन है मास्क स्वाइन फ्लू जस्तो हावाबाट फैलिने रोग होइन कोरोना भाइरस भनेको होइन मास्क लगाएर हामी बच्न सक्दैनौँ होइन सङ्क्रमण भएको व्यक्तिको
हुन्छ नि डाइरेक्ट कसैले आफ्नो अगाडि त्यो गरिदियो भने मुखमा नपरोस् भनेर, तर आँखामा पऱ्यो भने पनि हामीलाई इन्फेक्टेड त हामी भइहाल्छौँ। त्यही भएर अब त्यही मास्क लगाउने बाहनामा घरिघरि यो हातमा यदि त्यहाँ जस्तै कतै टेबलबाट हाम्रो हातमा सरेको छ भाइरस अनि हामी मास्क लगाउने बाहनामा घरिघरि मुखमा छोइरहेको छौँ भने त्योबाट पनि हामीलाई सङ्क्रमण हुनसक्छ होइन। त्यही भएर एकदमै धेरै सेनिटाइजर, हात बेला बेलामा धुने, सेनिटाइजरको प्रयोग गर्ने, अल्कोहल बढी भएको सेनिटाइजर, सबै समस्याको हल अल्कोहल भने जस्तो प्रयोग गर्ने। अनि त्यस पछाडि होली चाहिँ अब यसपालि चाहिँ पानीको होली चाहिँ नखेलाउँ, त्यही नै भन्न चाहन्छु होइन। अब कोरोना भनेर एकदमै सबैजना डराइरहेको अवस्था छ। तर नेपालमा अब मान्छे ठ्याक्कै नेपालमै त कोरोना भएको भनेर अहिलेसम्म भेट्या पनि छैन। अस्ति भेटेको भनेको मान्छेहरूको रिपोर्ट पनि नेगेटिभ देखियो होइन, पोजिटिभ आएको छैन। त्यही भएर अहिले नै डराइहाल्नुपर्ने अवस्था केही पनि छैन। अनि त्यसपछि फेरि कोरोना भाइरस भनेको इम्युनिटी पावर कम भएको मान्छे, जस्तै सानो बच्चाको इम्युनिटी पावर बिल्डअप भइसकेको हुँदैन, तिनीहरूलाई लाग्न सक्छ। प्लस बुढाबुढी जसको इम्युनिटी पावर अब कम भइसकेको हुन्छ उमेरले गर्दाखेरि होइन, उहाँहरूलाई लाग्न सक्छ। मिडल एजको मान्छेहरूमा एकदमै कम देखिन सक्छ कोरोना भाइरस भन्ने कुरा पनि छ। अनि अर्को कुरा 28 डिग्री भन्दा माथि गए पछाडि कोरोना भाइरसले काम गर्न सक्दैन भनिरहेछ। त्यही भएर अब गर्मी बढ्दैछ, त्यही भएर डराउनु पर्ने अवस्था छैन होइन। जे होस् त्यतिकै अफवाहको भरमा त्यसमा कोरोना भनेर हामी त्यो नगरौँ। यदि अब हामी जुन हाच्छ्यौँ गर्छौँ नि, हाच्छ्यौँ गर्दा दुईटा हातले यसरी मुख छोपेर हाच्छ्यौँ गर्छौँ नि, त्यो बानीलाई चेन्ज गरेर हामी यसरी हाच्छ्यौँ गर्ने बानी गरौँ। किनभने यो हात लगेर हामी जहाँ पनि चलाउँछौँ, तर यो त अब यो एकदमै कम हुन्छ नि त। त्यही भएर यसरी हाच्छ्यौँ गरौँ, मुखमा हात लगेर हाच्छ्यौँ गर्ने काम नगरौँ। सो अब सबैजना स्टे सेफ है, डराउनु पर्दैन, नडराउँ है सबैजना। सो स्टे सेफ भन्दै आजको ब्लग म यहीँ एन्ड गर्न चाहन्छु। अर्को ब्लगमा फेरि भेट हुने नै छ, त्यति बेलासम्मको लागि बाई।